प्रधानमन्त्री हटाउनु छ भने या त संसदीय दल फेस गर्नु पर्यो, पार्टी अध्यक्ष हटाउनु छ भने 4 महिनापछि महाधिवेशन गर्नु पर्यो। कुरा यति हो। संसदमा जाँदा जाँदै अनौपचारिक राजीनामा आयो भनेर संसदमा उभिनबाट रोकिएको चिज हो नि, म त्यहीँ फेस गर्छु, तपाईहरुलाई म डकुमेन्ट उपलब्ध गराइदिन्छु तथ्य के हो भनेर। जहाँसम्म अरूको कुरा छ, मैले दिँदा त के, अब मैले त दिन मिल्दैन होला, कम्तीमा मेरो जति गरेदेखि राम्रो हुन्थ्यो होला। क्वेसन उठेपछि आफ्नो जुन मर्यादाजनक ठाउँ छ, छानबिनहरूलाई गर्न कसैले खोज्यो भने, परीक्षणहरू गर्न खोज्यो भने, पर्यो भने, अब उच्च पदमा बसिरहेर होइन भन्दाखेरि अलिकति गाह्रो हुन्छ होला। त्यसैले गर छानबिन भनेर अख्तियारले गर, अदालतले गर, संसदीय समितिले गर, सम्पत्ति शुद्धिकरणले गर। केन्द्रीय राजनीतिबाट, त्यसमा देखा परेका गतिविधिबाट अथवा एउटा ठुलो दलको अन्तरसङ्घर्षका विषयमा जानकार छैन भन्ने म विश्वास त राख्दिनँ। त्यसैले तपाईहरुका आफ्ना मत विमत पनि हुन सक्छन्, त्यो स्वाभाविक हो, किनभने एउटा प्रेस चाहिँ आफ्नो दृष्टिकोण राख्ने स्वतन्त्र पनि छ, जसलाई हामीले हाम्रो संविधानद्वारा पनि अक्षुण्ण अधिकारका रूपमा स्थापित गरेका पनि छौँ। खालि मैले यो भूमिका मात्रै बाँधेँ। साथीहरूलाई थाहै छ अहिले नेकपा के होला, नेकपाको भविष्य के होला र नेकपाको भविष्यसित जोडिएर मुलुकको पोलिटिकल समग्र सिचुएसन के होला, यो एउटा कुरा त छ। त्यसमा साथीहरूका विभिन्न प्रश्नहरू मनमा रहन सक्छन्। म साधारण कुराहरू राख्न चाहन्छु। खास गरिकन नेकपामा अहिले विवाद छ, त्यो सबैलाई थाहा छ। त्यो विवाद समाधान हुन नसक्ने बिन्दुको हामी देखिरहेका छैनौँ। यसमा केही जोड र कोडहरू छ र मूलभूत प्रश्न खास गरिकन प्रधानमन्त्रीको र पार्टी अध्यक्षको केपी ओलीको असमयमै अथवा एक प्रकारले आग्रहपूर्ण ढङ्गले निरन्तर उठाइएको, पार्टीभित्रबाट उठाइएको राजीनामाको विषयले वा पद त्यागको जिरहपूर्ण माग राजनीति तरङ्गित भएको छ। स्वाभाविक हो, विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको सरकारपछि नेपालले पहिलोपल्ट झन्डै 2/3 नजिकको एउटा पार्टीको सरकार स्थापना गरेको छ र नेकपाको आफ्नो जीवनमा चाहिँ पहिलोपल्ट सुविधाजनक बहुमतको सरकार निर्माण गरेको छ र त्यो ताजा जनादेशद्वारा र संसारको विरलै घटनाहरूमध्ये इतिहासमा पहिलोपल्ट आम निर्वाचनद्वारा मनमोहन अधिकारीको नेतृत्वमा कम्युनिस्ट पार्टीले सरकार बनाए र अहिले आम निर्वाचन अगाडि केपी ओलीको नेतृत्वमा वामपन्थी एकताले, तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीको चुनावी तालमेलले चुनावका माध्यमबाट जनमतद्वारा नेकपाको सुविधाजनक सरकार बन्यो। यो यति महत्त्वपूर्ण उपलब्धि लाई अब के हुन्छ भन्ने हिसाबले पनि सोचिएको होला। तर म के विश्वास प्रकट गर्छु भने यी मागहरू कसरी जान्छन् तपाईहरुलाई पनि केही लागेको होला। मेरो दृष्टिकोणमा हामीले राजनीतिक स्थिरताको माग गरेका थियौँ। 6 महिनामा सरकार बदलिरहने कुराले नेपालको प्रशासनिक संयन्त्र, नेपालको वैदेशिक नीति सञ्चालनसँग सम्बन्धित कुराहरू, नेपालका राष्ट्रिय मुद्दाहरू, नेपालको विकास प्रक्रियामा नीतिगत निरन्तरता वा एक प्रकारको विश्वास, दृढतापूर्ण विश्वास
चाहिँ थिएन। त्यसलाई अन्त्य गर्ने काम आम निर्वाचनले गर्यो र नेपालले अहिले के काम गर्यो र यो हतारो किन भयो राजीनामा माग्नुपर्ने, त्यस विषयमा पनि केही कुराहरू होला। तर म तपाईहरुलाई के भन्न चाहन्छु भने नेपालमा यस्तो भइरहन्छ र इतिहासको गलत नजिर वा पुनरावृत्ति हुँदैन भन्ने हामी विश्वास प्रकट गर्न सक्छौँ। संविधान जारी हुने कुरा नै कति सङ्घर्षपूर्ण थियो, कति कष्टपूर्ण थियो र केपी ओली पार्टी नेतृत्वमा आएपछि संविधान सभाद्वारा संविधान जारी गराउने काम भयो। यद्यपि यसमा अरू दलहरूको पनि सहभागिता थियो, त्यसलाई हामीले अस्वीकार गर्दैनौँ। तर एउटा दृढ प्रतिबद्धता र नेतृत्वको खाँचो थियो, त्यो काम त केपी ओलीले पुरा गर्नु हो। यहाँहरू सबैलाई थाहा छ, त्यतिखेर विभिन्न दूतहरू आएर नेपाली कांग्रेसलाई पनि र अरू दलहरूलाई पनि दबाब त दिइएको थियो, त्यो पनि सफल हो। र संविधान मात्रै जारी भएन, खाली संविधान एक ठाउँ मात्रै जारी भएन, त्यो लोकतान्त्रिक संविधान जारी हो जसप्रति पनि मान्छेहरूको आशंका थियो, त्यसैले त्यो समाजवाद उन्मुख, न्यायपूर्ण र लोकतन्त्रलाई सुनिश्चित गरिएको संविधान पनि जारी भयो। त्यो पनि केपी ओलीको नेतृत्वमा एउटा सफल काम पनि भएको हो। सँगसँगै यो बुझ्न हुँदैन कि तत्कालीन नेकपा एमाले आफ्नो भावी नेतृत्व, मुलुक सञ्चालन गर्ने नेतृत्वको एउटा मियो को हो भन्ने कुरा स्पष्ट भएर आम निर्वाचनमा जनताको बिचमा गएको थियो। खालि चुनावी नाराहरू मात्रै लिएर गएको थियो, नीति र नेतृत्व दुईटै बोकेर गएको थियो। नीति चुनावी घोषणापत्रमा उल्लेख थियो र नेतृत्व केपी ओलीको नेतृत्वमा हामी सरकार बनाउँछौँ भन्ने कुरा थियो र जनमत त्यसलाई पनि अनुमोदित भएको। केपी ओलीको अर्को एउटा कुरा के थियो भने हामीले बिर्सिन नहुने कुरा, उहाँको नेतृत्व असफल भयो भन्ने जुन प्रसङ्ग उठाइरहेको छ, यसको मैले स्पष्टीकरण दिइरहेको हो। साथीहरूलाई किन यो कुरा भन्ने पनि लाग्न सक्छ। हामी कहाँ उग्र जातिवाद हाबी थियो, हामी कहाँ उग्र पृथकतावाद हाबी थियो, हामी कहाँ क्षेत्रीयतावाद पनि हाबी गराउन खोजियो र राष्ट्रिय आत्मसमर्पणको स्थिति जस्तो पनि देखिएको थियो। त्यसलाई पनि पराजित गर्ने कुरा भयो र एउटा स्वतन्त्र सार्वभौम विदेश नीति सञ्चालनको कुरा पनि केपी ओलीले दृढतापूर्वक नै गर्नुभएको छ। र तपाईहरुले यी चीजहरू देख्नुहुन्छ ती कहाँ प्रकट भए भन्दा नाकाबन्दीमा प्रकट। यद्यपि अहिलेको सरकार हो त भन्दा अघिको सरकार, तर बाछिटाहरू कसरी आइरहेका थिए भने त्यसको पनि सामना थियो। त्यसले अर्थतन्त्रलाई तहस नहस बनायो। यति त पत्रकार साथीहरूलाई थाहै छ, त्यति लामो अवधि नेपाल जस्तो देशले त्यो कुरा भोग्नु पर्यो। र पछि पनि अहिले पनि एउटा नक्सा जारी भयो। नक्सा जारी नहुन्जेल प्रश्न उठाइयो, नक्सा जारी भएपछि विकल्प संवाद नै थियो। यो दुनियाँलाई थाहा छ। त्यो ढोका चाहिँ लाउनु पर्ला जस्तो लाग्यो मलाई, एकदमै हल्ला भयो। ढोका ल्याउनु भयो, तर एकदमै डिस्टर्बिङ तरिकाले ल्याउनु। अनि त्यो खालको एउटा नक्सा जारी भइसकेपछि फेरि सम्बन्ध बिग्रियो भन्ने जस्तो कुरा पनि आयो। वार्ताहरूद्वारा नै हामीले समस्याको समाधान गर्ने हो। कुरा जतिसुकै चर्चा गर्न सकिन्छ, तर समाधान संवाद र वार्ता नै थियो। र अहिले केपी ओलीको नेतृत्वमा एउटा पुनर्जागरणको युग चाहिँ सुरु भएको थियो। त्यो पुनर्जागरण केमा? प्रधानमन्त्रीको भाषामा मूर्छित सपनाहरू बिउजाएर, तर हामीले हेर्दा एउटा स्वतन्त्र विदेश नीति सञ्चालन, त्यो एउटा देशको गौरवपूर्ण आत्मसम्मानपूर्ण विषय थियो। अर्को, हामी केही गर्न सक्छौँ, हाम्रो देश पनि विकसित हुन सक्छ भन्ने अर्को मान्यता हो। त्यसै गरी
उहाँले परिपूर्ण लोकतन्त्रको एउटा परिभाषा लिएर आउनुभयो र जुन परिभाषाभित्र खालि आर्थिक समृद्धिको मात्रै कुरा छैन, नागरिक सुख, व्यक्तिगत सुख, सामाजिक न्यायको कुरा, व्यक्तिगत सम्मानको कुरा र त्यसमा चाहिँ नागरिक अधिकारहरूको कुरा पनि, अर्थात् लोकतन्त्रको एउटा पूर्ण परिभाषाभित्र बोल्न पाउने, लेख्न पाउने, सभा सङ्गठन गर्न पाउने मात्रै होइन, खुसी हुन पाउने पनि, सम्मानित जीवन जिउन पाउने पनि एउटा कुरा उहाँले लिएर आउनुभयो। यो एउटा युरोपमा पनि पहिला रेस्टोरेसन एज भनिन्थ्यो। त्यसै गरी यो एउटा पुनर्जागरणको एउटा युग गणतन्त्रको स्थापनापछि चाहिँ त्यो पनि भएको छ। र अब पार्टी अध्यक्ष यो काम अहिले गरिरहेको छ। चारवटा कुरा: नाकाबन्दीको सामना, सँगसँगै संविधान निर्माणको कुरा, सँगसँगै संविधान कार्यान्वयनको कुरा। यो जम्मैलाई थाहा छ, हामीले सङ्घीय लोकतान्त्रिक प्रणालीको हाम्रोमा सुरुवात भएको त संविधान यो पछिल्लो चुनावपछि 74 को चुनावपछि कार्यान्वयनमा गयो। त्यो कुनै कानुन त थिएन त्यहाँ त्यसलाई चलाउनका निम्ति। ती सारा चिजमा एउटा संरचना निर्माण हुन्छ नि, सङ्क्रमणतर्फ जाने कुरामा, सङ्क्रमणकालीन अवस्थाबाट सुदृढीकरणको अवस्थातर्फ जाने कुरामा यी कुराहरू पनि अगाडि बढेकै थिए। र अहिले चाहिँ के छ भन्दाखेरि हठात किन हो थाहा छैन, तर प्रधानमन्त्रीले दुईटै चिजबाट राजीनामा दिनुपर्छ भनिएको छ। यो कुरा एउटा लोकतान्त्रिक पार्टीभित्र सम्भव छैन। त्यो लोकतन्त्रको खिल्ली हो। किनभने प्रधानमन्त्री, मैले अघि पृष्ठभूमिमै उल्लेख गरेँ, चुनावकै बेलामा हाम्रो नेता फलानु हो भनेर गएको चिज हो। र ठुलो पार्टी नेकपा एमाले थियो, तत्कालीन चुनावी मोर्चा थियो र पछि त्यसलाई गठबन्धनमा बदल्दै पार्टी एकतातर्फ लगिएको थियो। दोस्रो, पार्टी अध्यक्ष चाहिँ धेरैलाई के लाग्छ भने बहुमत पुग्यो। म दावासाथ भन्छु, शालीनता दृढतापूर्वक भन्छु। र हाम्रो अभ्यास के हो भने हामीले राजनीतिक स्थिरताको माग गरिरहँदा लोकतान्त्रिक पार्टीहरूको पनि आन्तरिक राजनीतिको पनि स्थिरताको प्रयास चाहिँ गरेका छौँ। त्यो अभ्यास भएको छ। त्यो कहाँ? कङ्ग्रेसले पनि कङ्ग्रेसको आफ्नो पार्टीको सभापति महाधिवेशनबाट डाइरेक्ट इलेक्सन गर्छ र नेकपाले पनि 8औं र 9औं महाधिवेशनमा, खास गरी तत्कालीन एमाले महाधिवेशनबाट केन्द्रीय सदस्य, केन्द्रीय कमिटी मात्रै निर्माण गरेको होइन, अध्यक्ष नै निर्वाचित गरेको। त्यो किन? त्यो के हो भने केही व्यक्तिहरूको सानोतिनो समीकरणले, खुशामतले आम कार्यकर्ताहरूले सोझै निर्वाचित गरेको अथवा महाधिवेशनले निर्वाचित गरेको नेतृत्व हल्लाइरहने कुरा हो भनेदेखि राजनीतिमा षड्यन्त्रको बिजारोपण हुन्छ। राजनीतिमा परीक्षण, उसको क्षमताको परीक्षणको अवस्था वा मौका उसले पाउँदैन। त्यसैले चेक एन्ड ब्यालेन्सका अरू सिस्टमहरू त छन्, तर सोझै निर्वाचित अध्यक्षलाई कमिटीको बहुमतले हटाउन सक्ने कुनै प्रावधान छैन, हुन सक्दैन। त्यही कारणले डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट वा जे भनौँ हामीले भन्दा अङ्ग्रेजीमा एउटै चिज हो के अरे, काहीँ सभापति काहीँ अध्यक्ष, त्यही बनाएको हो। यो कुरा हामी भुल्न सक्दैनौँ। ऐतिहासिक तथ्यहरू र हाम्रा अभ्यासहरू हाम्रा साथमा छन्। त्यसैले बहुमतले के गर्छ भन्दा बहुमतले आफ्नो विचार चाहिँ राख्न सक्छ, दृष्टिकोण राख्न सक्छ र प्रधानमन्त्री हटाउनको निम्ति पार्टीको निर्णयले सम्भव छैन। त्यो चाहिँ हाम्रा संवैधानिक अभ्यासहरूतर्फ हामी जानुपर्ने हुन्छ। त्यो संवैधानिक अभ्यासतर्फ गइरहँदा निर्वाचनमा गरिएका बाचा कबुलहरू र राजनीतिक स्थिरता त्यसमा उठाइएको कुराको जवाफदेहितासहित जानुपर्ने हुन्छ। त्यसैले तर पनि संसदीय प्रक्रियाबाट कसैले हटाउँछ भने हाम्रो संवैधानिक विधि त्यही हो, त्यसमा कुनै ऐया आथाको कुरा त रहँदैन। तर जनताद्वारा निर्वाचित, संसदद्वारा निर्वाचित विषयलाई पार्टीको बहुमत सो हुन सक्छ शक्ति सङ्घर्षको कुरामा। त्यो बहुमत अधिवेशनमा गएर अध्यक्ष फेरेर पुरा हुन सक्दछ। त्योभन्दा अगाडि यो सम्भव छैन। यदि त्यसो भयो भने के हुन्छ भने
पार्टी अध्यक्षको बाट प्रधान केपी ओलीलाई हटाउनु छ, पार्टी अध्यक्षलाई हटाउनु छ भने पार्टीको महाधिवेशन हुनुपर्छ र प्रधानमन्त्रीबाट हटाउनु छ भने संसदीय प्रक्रिया वा आम चुनावद्वारा हटाइनु पर्छ। नेतृत्व परिवर्तनको वैधानिक विधि त्यही हो, अरू सबै छक्का पन्जा हुन्। छक्का पन्जाद्वारा जाने कुरा चाहिँ के हो भन्दा समाधान होइन, फेरि त्यो विग्रह र विसर्जनको अर्को एउटा अन्तहीन चक्रमा फस्ने कुरा हुन जान्छ। त्यसैले अहिलेको विवाद के गरी अन्त्य हुन्छ भन्दाखेरि यो छलफल र संवादद्वारा नै अन्त्य हुन्छ। म आशा गर्छु र हामी देशभरिका कार्यकर्ताहरू विभाजनको पक्षमा छैन, आम जनता पार्टीहरूको विभाजनको पक्षमा छैन र त्यो मतको त्यो आवाज नसुनिकन अगाडि बढ्न सक्ने नेतृत्वको सामर्थ्य छैन, हिम्मत छैन। किनभने त्यो जनताले पनि दण्डित गर्ने ठाउँ छ। किनभने पार्टीमा पनि लोकतन्त्र छ। कुनै यो कोठाबाट जन्मेको कोठामै त्यसको विकास हुने र कोठाभित्रै त्यसको अन्त्य हुने प्रक्रियाद्वारा नेकपा छैन। यो आम जनताद्वारा अनुमोदितको कुरामा छ। त्यस हिसाबले हरेक कुरा जनताप्रति र कार्यकर्ताप्रति मात्रै होइन, नेताप्रति मात्रै होइन, नेपालका पार्टीहरू आफै लोकतान्त्रिक पार्टी, राज्यको लोकतन्त्रको नेतृत्व गर्ने पार्टी भएको हुनाले आन्तरिक जीवनको पनि लोकतान्त्रिक अभ्यास उनीहरूले गर्छन्। त्यो फेरि अनुचित होइन, त्यो गर्नै पर्दछ। त्यसैले देशको सार्वभौम सत्ता आम जनताको हातमा, पार्टीको सार्वभौम सत्ता आम सङ्गठित कार्यकर्ताको हातमा रहेको अवस्था हो। त्यसैले हरेक मान्छे आफ्नो ठाउँमा जिम्मेवार छ र आफ्नो ठाउँमा जवाफदेही छ। त्यस हिसाबले हामीले सोच्नुपर्ने हुन्छ र त्योभन्दा अर्को विधिबाट जान चाहिँ सक्छ जस्तो मलाई लाग्दैन। अब दुईटा प्रतिवेदन छन् नि भन्ने कुरा आउन सक्छ, मैले एकैचोटि राख्नुपर्ने। एउटा चाहिँ आरोपपत्र हो, कुण्ठापत्र हो, अर्को चाहिँ जवाफ। त्यसैले एउटा प्रतिवेदन हो, एउटा आरोपपत्र हो। जवाफ त दिनु पर्यो। एउटा जवाफपत्र हो, एउटा आरोपपत्र हो, बस त्यति नै हो। म आशा गर्छु पछिल्लो लिडरसिप जो इमर्जिङ लिडरसिप छ वा कन्टिन्युअस डेभलप भएको लिडरसिप छ, त्यसले यसमा अलिकति हस्तक्षेप गर्छ भन्ने मलाई लाग्छ र स्थायी समितिले दुईटै प्रतिवेदन भनौँ वा आरोपपत्र र जवाफपत्रलाई चाहिँ अस्वीकार गरेर साझा चाहिँ पार्टीको खास प्रतिवेदन आउँछ। त्यसरी पनि जान सक्छ। अब त्यसमा उठाइएका कयौँ चिजहरू यस्ता छन् जसको समाधान राजनीतिक तहमा हुन सक्दैन। विभिन्न आरोपहरूको सन्दर्भमा राष्ट्रघात गरौँ, त्यसको फैसला जनताले गर्ने हो। नक्सा जारी हो, राष्ट्रघात त्यही हो, प्रश्न त्यहाँ उठ्छ। राष्ट्रघात गरौँ, विराटनगरको क्याम्प हटायो नि त, त्यसकारण राष्ट्रघात भयो। संवाद हुने भयो, फिर्ता हुने भयो, फिर्ता गरिन्छ भन्ने राज्यको दृढता हो। सबै पार्टीहरूको त्यसमा ऐतिहासिक सहभागिता हो। अब फेरि आरोपपत्रमा के छ भने त्यो एकदम कन्ट्रोभर्सियल छ। एकातिर नेपाल सरकारले एकदम राम्रो काम गर्यो, दृढतापूर्वक आँटका साथ नेपाली जनताको राष्ट्रवाद, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रतालाई उसले अक्षुण्ण राख्यो, दृढतापूर्वक हिम्मत साथ गर्यो। सबै पार्टीहरूले त्यसमा साथ दिए। त्यसमा कुनै पार्टी अछुतो रहेन, एउटा दुईटा व्यक्तिहरूको छुट्टै मत रहनु स्वाभाविक थियो भन्ने। अर्कोतिर राष्ट्रिय चाहिँ मुद्दाहरूलाई अथवा राष्ट्रियताको कुरालाई खत्तम बनाइदियो भन्ने खालका कुराहरू पनि गर्ने कुरा सही थिएन। त्यसैले त्यो राजनीतिमा बहस होला, तर जुन फौजदारी प्रकृतिका विषयवस्तुहरू छन् त्यसको निरूपण एउटा पार्टीले, एउटा पार्टीको नेताले पार्टीको अर्को नेतालाई लगाएर समाधान हुँदैन। त्यसको निम्ति या त सम्पत्ति शुद्धिकरणमा जानुपर्छ, त्यसको निम्ति तयार हुनुपर्छ, या त अख्तियार जानुपर्छ, या त अदालती प्रक्रियाद्वारा त्यसको छिनोफानो हुनुपर्छ। किनभने नियन्त्रण र सन्तुलनको चेक एन्ड ब्यालेन्सको
आफै आरोप लाउने आफै न्यायाधीश हुन त पाइँदैन नि हाम्रो संविधानले त्यो त मौका दिएको छैन जो कसैमाथि होस् व्यक्तिमाथि यो वा त्यो त्यस हिसाबले जानुपर्छ भन्ने लाग्छ। अब केही साथीहरूको कस्तो छ भने झन्डै आफ्नो जीवनको 50 वर्ष राजनीतिमा लगाएको मान्छेलाई क्यारेक्टर सर्टिफिकेट चाहिँ केपी ओलीलाई क्यारेक्टरको सर्टिफिकेट चाहिँ भर्खरै चाहिँ पार्टीमा सहकार्य अथवा एकताको प्रक्रिया टुङ्गो नलागे पनि प्रक्रियामा पुगेको लामो सङ्गत नगरेको सम्पूर्ण आनी बानी व्यवहार बस उठ शैली तरिकाहरूको सन्दर्भमा पनि एउटा भुक्तभोगी नभएको साथीहरूले एकले अर्कालाई चिन्ने अन्तर्घुलन हुने प्रक्रिया सुरु रहेको बेलामा केपी ओलीलाई चाहिँ क्यारेक्टर सर्टिफिकेट दिने ठाउँमा साथीहरू कहाँ पुगे? त्यो आवश्यक छैन। त्यो सम्भव छ? केपी ओलीलाई क्यारेक्टरको सर्टिफिकेट नेपाली जनताले दिने हो। लगाइएका आरोपहरू यति अप्ठ्यारा छन्, ती आरोपहरू पुष्टि हुँदा कानुन बमोजिम कारवाही हुन्छ, पार्टीको मात्रै होइन। नहुँदा लगाउने साथीहरू के भन्छ? जे पनि आरोप लगाएर मात्रै हुँदैन, त्यो त्यहाँ जानुपर्ने हुन्छ, ती ठाउँहरूबाट सुनवाई हुनुपर्ने हुन्छ। अर्को मैले अघि पनि उल्लेख गरेँ, यदि दुर्घटना खोज्ने हो भने अल्पमत बहुमतको कुरा गरौँ, त्यो नगरी भएको छैन कसैलाई भने त्यो कुरा गरौँ। त्यस्तो होइन भने चाहिँ स्वाभाविक रूपमा पार्टीहरूले आफ्नो पार्टीको पनि सुदृढ नेतृत्व निर्माणको निम्ति कार्यकर्ताहरूलाई नै नेतृत्व छनौटको अधिकार दिएको छ। यो नेपालका पार्टीहरूको सन्दर्भमा तीनटा कुरा, नेपालमा राज्यको लोकतान्त्रिकीकरण, त्यसको मतलब त्यसका संरचनाहरू पनि लोकतान्त्रिक हुनेछन् भन्ने कुरा हो, पार्टीहरूको लोकतान्त्रिकीकरण र समाजको लोकतान्त्रिकीकरण। यी तीनटा कुरालाई छोडेर अब कुनै पनि पार्टी 21औं शताब्दीमा यो देशलाई लिड गर्न सक्छन् भन्ने मलाई लाग्दैन। त्यो युग थियो कुनै बेला। सिपी मैनालीलाई तत्कालीन मालेले, तपाईँहरूको पूर्वकै नेता हो, 5-6 जना मिले फ्याट्ट फ्याल्दिए। तत्काल त्यो भूमिगत काल थियो, तर खुल्ला समाजमा त्यस खालको चुनौती दिँदा दुर्घटना निम्तिने कुरा त बिपी कोइरालालाई खतम बनाउनको निम्ति मातृका कोइरालाले आफ्नै एउटै कोखको भए पनि त्यस्तो त हुँदो रहेछ राजनीतिमा। त्यो सफल भयो त? सफल त भयो, तर कहाँ पुगेर अन्त्य भयो? बिपी कोइरालालाई असफल गराउन त्यो कहाँ पुग्यो? त्यो निरङ्कुश तन्त्रको जग बसाल्ने ठाउँ हो। त्यसतर्फको ढङ्गले नेपालका पार्टीहरू अब जान सक्दैनन्। यो कुरा हामीले बुझ्नुपर्छ र दुर्घटना नै रोज्नेलाई त अरूले राम राम भन्ने न हो, बाँकी के हुन्छ? त्यसमा कसैको ऐया न हात खत न बात, बाँकी त नयाँ पुस्ताले फेरि सम्हालेर लैजान्छ। पुस्तान्तरणको कुरा छ, नेतृत्व हस्तान्तरणको कुरा छ। पार्टी अध्यक्षले र प्रधानमन्त्रीले म दुईटै चिज छोडिदिन्छु, तर विधि र प्रक्रियाद्वारा, महाधिवेशन र आम चुनावद्वारा। अब महाधिवेशन गर्नु पर्यो, महाधिवेशन नगर्ने बिचमा नेतृत्व विस्थापन गर्ने कुरा अन्तर्विरोध समाधानको सही तरिका होइन। यसले तिक्तताहरूलाई मात्रै बढाउँछ, अविश्वास बढाउँछ, शङ्का बढाउँछ र पार्टी एउटा तर गुट उपगुट अरू सेटेलाइट हुँदा हुँदा चाहिँ यो यदुवंशीमा बदलिने खतरा हुन्छ। त्यसैले कता जाने हो? सङ्गठन निर्माणको आधार पनि के हो? त्यस हिसाबले जानुपर्ने हुन्छ। र अर्को पनि एउटा कुरा भन्नु छ, देशमा हिंसा पनि छ, जबरजस्ती हिंसा गर्न खोजिएको छ। यी मोरङमा एकजना निर्दोष शिक्षकलाई नृशंस हत्या गरिएको छ। व्यक्ति हत्या कुनै पनि नाममा
कुनै पनि राजनीतिको नाममा, कुनै पनि वादको नाममा, कुनै पनि विचारको नाममा स्वीकार्य हुन सक्दैन। त्यो कुनै एकीकृत जनक्रान्ति पनि होइन, त्यो कुनै आम जनताको साथ र सहयोग भएको विषय पनि होइन। त्यसैले सबैभन्दा बढ्ता मानव अधिकारवादी हुन्छन्, मानवतावादी हुन्छन् कम्युनिस्टहरू भनिएको सन्दर्भमा कम्युनिस्ट पार्टीको नाममा विप्लवले व्यक्ति हत्याको राजनीतिलाई फेरि सुरुवात गर्ने कुरा खेदजनक छ। हिंसालाई हामी प्रश्रय गर्न सक्दैनौँ। मान्छेको जिउन पाउने, बाँच्न पाउने, जस्तोसुकै अरू अवस्थामा पनि बाँच्न पाउने उसको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो। त्यो अधिकारलाई कुण्ठित गराउने वा ध्वस्त बनाउने जङ्गली राजलाई हामी स्वीकार्न सक्दैनौँ र त्यसप्रति पनि म खेद प्रकट गर्न चाहन्छु र जो शिक्षक मारिनुभयो उहाँप्रति श्रद्धाञ्जली पनि प्रकट गर्न चाहन्छु। उहाँको परिवारलाई समवेदना पनि प्रकट गर्न चाहन्छु र राज्यले पनि त्यसको उहाँको परिवारको उचित व्यवस्था मिलाओस्, किनभने यो विप्लवको क्रान्ति कहिल्यै पनि सफल हुँदैन। त्यो क्रान्ति होइन, व्यक्ति हत्या क्रान्ति हुँदैन। हत्याको राजनीति कहिल्यै पनि सफल हुँदैन। त्यसमाथि अझ लोकतन्त्र जहाँ सम्पूर्ण सुविधाहरू सबै राजनीतिक दल वा व्यक्तिहरूलाई समेत छ। एउटा व्यक्ति स्वतन्त्र ढङ्गले पनि राष्ट्रपति हुन सक्दछ आफ्नो प्रभाव र पहुँच विस्तार गरेर। पार्टी खोल्न सकिन्छ र जनताद्वारा अनुमोदित भएर शासन प्रशासन राजकाज चलाउन सकिन्छ। त्यस हिसाबले यो सम्भव हुँदैन। अर्को, अहिले सत्तारूढ दलमा अलिकति विवाद चल्यो। विवाद त सबै दलमा छ है, त्यो बेग्लै चिज हो, तर सबैभन्दा बढी प्रभावित राज्य चाहिँ सत्तारूढ दलबाट भएको छ। त्यही मौकाको फाइदा उठाएर कतिपयहरू चाहिँ राजावादीहरू हल्ला गर्दैछन्। राजा आऊ देश बचाऊ भनेर 240 वर्षमा 146 वर्ष अगाडि राजाहरू नै सक्रिय भएको बेलादेखि अथवा त्यो बेलादेखि राणादेखि राजासँग आइपुग्दा देशको नक्सा त कहाँ छ देखाउन नसक्नेहरूले के देश बचाऊ, के राष्ट्रवाद बोल्न सके? के कारणले राष्ट्रवादी? त्यसैले यो चाहिँ कस्तो हो भने अब यो अहिले हो हल्ला चाहिँ मागाउन लागेको छ। श्री स्वस्थानी माताको कथा चाहिँ अब सुरु गर्छन् मान्छेहरूले घर घरमा बेलुका पढ्न। त्यो मैले पहिला पनि भनिदिएको थिएँ, लावण्य देशका राजाको त्यहाँ छ चर्चा। त्यति मात्रैमा सीमित हुन्छ, बाँकी केही पनि हुनेवाला छैन। न राजा आउँछ, न राणा आउँछ, न विप्लव आउँछ। आउँछ को? लोकतान्त्रिक कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टी आउँछ। यति हो यो देश। किनभने यी पार्टीको लोकतन्त्रप्रतिको व्यक्तिका गुण र दोष होला हरेक पार्टीका, हरेक मान्छेका, तर यी पार्टीहरूको आम चरित्र राष्ट्रिय चरित्र हो। यी पार्टीहरूको आम योगदान लोकतन्त्रका लागि हो, सामाजिक खुसियालीका लागि हो। परिभाषा आफ्ना हुन्छन् खुसियालीका, न्यायका पनि, ती बेग्लै छन्। त्यसमा दार्शनिक वैचारिक दृष्टिकोणहरूको भिन्नतामा म जान चाहन्न। समग्रमा यी पार्टीहरू देशको स्थिरताको, लोकतन्त्रको रक्षाको खम्बा हुन्। यी जरुरी थिए। यी थोत्रा यो चाहिँ अब पुरातत्वले उत्खनन गरेर चाहिँ राणा राजा कोही आउनेवाला छैनन् र विप्लव चाहिँ टाक्सेर सिद्धिने हो। बरु म अनुरोध गर्न चाहन्छु, हिंसा छोड, खुल्ला राजनीति भयो। जनताको मत जित। सबै इतिहासमा अहिले भएका सबै पात्र र प्रवृत्तिहरू उपयुक्त छैनन् भने नयाँ परीक्षणद्वारा आफूलाई स्थापित गर। यो खुल्ला अवसर छ, त्यसको सदुपयोग गर्नुपर्छ। तर निर्दोष नागरिकहरूलाई तर्साउने, स्थिरतातर्फ अगाडि बढेको राजनीतिलाई भत्काउने र मुलुकमा जबरजस्ती हिंसा थोपर्ने कुरा पाच्य हुन सक्दैन। नेपालले त्यो सहन सक्दैन। व्यक्ति हत्याहरू कति दर्दनाक हुन्छन् भन्ने कुरा आज पनि हामीले हिजोका द्वन्द्वकालीन मुद्दाहरूको समाधान गर्न सकेका छैन। एउटै मञ्चमा बसेका छौँ हामी, पीडित र पीडक। इतिहासको पछाडि फर्केर हेर्ने हो भने, 10 वर्ष युद्धलाई हेर्ने हो भने राजनीतिक नेतृत्वले सहन्छ, तर साधारण जनताहरूलाई निकै कठिन छ यो कुरा बुझाउनु। तर हामीले यसलाई सफलतापूर्वक अगाडि बढाउनु नै छ। किनभने फेरि हामी ती
द्वन्द्वका घाउहरू कोट्याएर नयाँ द्वन्द्वतिर जान चाहन्न। त्यस हिसाबले अब यसमा धेरै अप्ठ्यारो मान्नुपर्ने केही पनि कुरा छैन र सम्भव नहुने कुराको निम्ति समय खर्च गर्ने, पार्टी पङ्क्तिलाई उद्वेलित बनाउने, सिङ्गो प्रशासन संयन्त्रलाई अप्ठ्यारो बनाउने, अरू कसैलाई चलखेलको मौका दिने कुरा नेकपाका नेताहरूले आफ्नो युगिन अभिभारा सम्झेर, एकताका मर्म र भावनाहरूलाई सम्झेर जानुहुन्छ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अब मैले भन्नुपर्ने कुरा चाहिँ यति नै हो। अब यहाँभन्दा धेरै लामो केही छँदा पनि छैन। साथीहरूसित भेटघाटको धेरै समयपछि तपाईँले नै उठाउनु भएको प्रश्नमा जान्छु। के चाहिँ हटायो भन्नुभयो मैले? यो मैले 11/6/20 लेखेको रहेछ है। डेट त्यो कता कता हुन्छ, त्यो चेकको जस्तो छ नि यो, त्यो मलाई थाहा छैन, त्यो आफै हेर्नु होला। सङ्घीय गणतन्त्र र राजनीतिक व्यवस्था अनि नेपाल देशको नाम। सङ्घीय गणतन्त्र राजनीतिक व्यवस्था अनि गणतन्त्र देशको नाम। नेपाल देशको नाम, गणतन्त्र होइन। नेपाल लेखेको त्यही छ, सङ्घीय गणतन्त्र राजनीतिक व्यवस्था अनि नेपाल देशको नाम। यसमा चाहिँ के प्रतिगमन भएछ भनेर क्वेसन छ मेरो, होइन? प्रदेशहरू खारेज भएको त छैन। द्वन्द्व व्यवस्थापनको लागि मानिदिनु परेको न हो, देशलाई खाँचो त थिएन सङ्घीयता। लफडा झिक्न परेपछि हावामै शत्रु ढाल्न तरबार घुमाउने भएछन्। कमरेडका दुःख पनि कहिल्यै नसकिने। मैले यही लेखेको थिएँ, डिलिट गरेर छैन, खाली स्मरण हो। यो पहिलाको कुरा हो। यो मेरो मत हो, पार्टीको मत होइन। मेरो मत राख्न पाउँछु किनभने म पनि एउटा नागरिक हो, जसरी साधारण नागरिकले आफ्ना कुराहरू राख्छन्। त्योभन्दा माथि मैले आफूलाई कहिले कल्पना गरेको छैन। पदीय दायित्व जिम्मेवारी हो, व्यक्ति नागरिक हो। त्यसैले त्यो मेरो मत हो। त्यो छ समाजमा। यसको तात्पर्य यो के होइन भने चाहिँ त्यसको विकल्पमा चाहिँ फेरि राजै देख्ने। यदि असफल हुन्छ त्यसको विकल्प राजा। 240 वर्षसम्म असफल भएर ध्वस्त बनाएर यत्र आन्दोलन, दर्जनौँ आन्दोलन भएर आएको। 70 वर्ष त आन्दोलन नै आन्दोलन नि। अनि 140 वर्ष पनि के अरे हिसाब गर्नु होला। 104 वर्ष राणाको विरुद्ध आन्दोलन, झन्डै कति वर्ष, 30 वर्ष पञ्चायत विरुद्धको, कति हो 134 वर्ष। अनि द्वन्द्वकालमा 10 वर्ष फसिएन। कुनै न कुनै प्रकारको आन्दोलन वा जे पनि भन्न सक्छौँ हामी आफ्नो विचारअनुसार। त्यसपछि फेरि राजाको प्रतिगमन, त्यसले पनि भयो। त्यसपछि फेरि 10 वर्ष त यो सङ्क्रमणकालको व्यवस्थापन भनेर पहिलो संविधान सभा नै असफल भएर गयो। ती जम्मै जोड्नुहुन्छ भने 154 वर्ष चाहिँ राजनीतिक नागरिक अधिकार, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता र लोकतान्त्रिक व्यवस्थाको निम्ति नेपाली जनताले सङ्घर्ष गरेका छन् नि। त्यो बेलाको अरू को थियो त? गणतन्त्र विरुद्धमा फेरि सङ्घर्ष सुरु भइसक्यो। गणतन्त्रको विकल्प छैन, यो भ्रम हो। सङ्घर्ष गर्न थाल्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ नि, गणतन्त्रमा लोकतन्त्रमा पनि असन्तुष्टि हुन्छन्। असन्तुष्टिले व्यवस्था फेर्न सक्दैन, किनभने त्यसले प्रशस्त समाधानका स्पेस दिएको हुन्छ। निरङ्कुश तन्त्रमा चाहिँ विकल्प खोजिन्छ, किनभने त्यहाँ स्पेस कम हुन्छ नागरिकले पाउने अधिकारको। तपाईँ अमेरिकाको सडकमा पनि जुलुस निस्किया देख्नुहुन्छ, दिल्लीमा पनि दिनदिनै जन्तर मन्तरमा भएकै देख्नुहुन्छ। दिनौँ त्यहाँ माइक लिएर मान्छे कराएकै हुन्छ नि त। हाम्रो रत्न पार्कमा मात्रै हो र हाम्रो पो त्यो जहाँ साँगुरो छ त्यही रत्न, के अरे त्यो कुइनेटो चाहियो यहाँ न्यु खोज्नलाई, त्यही पनि मान्दिएकै छ त, होइन?
त्यसैले चाहिँ त्यसमा विकल्प हुन्छ, स्पेस हुन्छ हैन, त्यहाँ संवादको चान्स हुन्छ, नागरिकको आवाज सुन्ने व्यवस्था हो लोकतन्त्र। तर अटोक्रेसीमा त कसैको पनि कुरा सुन्दैन नि। गणतन्त्रमा फेरि के छ भने यो असन्तुष्टिको चेक एन्ड ब्यालेन्स छ नि। तपाईँले भनेको कुरा के हुन्छ, 3 वर्ष त चुनाव भएको हुन लागिसक्यो, भएन मुसिर 4 गते त चुनाव भएको 3 वर्ष भयो। अनि संसारै बिगाएर रहेछ भने पनि 2 वर्षपछि त रामधुलै हुने गरी नेकपालाई नेपाली जनताले सजाय गरेर अर्को आफूलाई चुज गर्नुपर्ने के हो त्यो लिएर हाल्छन् नि। आवधिक निर्वाचन के हो र, त्यही होइन। त्यसैले चाहिँ असन्तुष्टिले व्यवस्था फेर्न सक्दैन है साथी हो। पत्रकार साथीहरू पनि यसबाट चाहिँ उन्मुक्तै हुनु पर्यो कि, एकदमै उन्मुक्त हुनु पर्यो। त्यो अब कुँडा कर्कटतिर कोही पनि जाँदैन क्या। चाँदीको थालो डेमोक्रेसी भनेको किटाणु रहित। त्यो कहाँ त्यो बेलुका पकाएको भाँडोमा पनि त्यो राखिरहेर खाइरहेछन् जनताले, खान्नन् त्यो। त्यसैले चाहिँ 21औं शताब्दीका जनताले त्यो कुरा हो। अब दोस्रो उहाँले उठाउनु भएको थियो के अरे बहुमत पार्टीको निर्णय मानिन्न भनेको होइन। पार्टीको निर्णय मानिन्छ, चाहिएको निर्णय मानिन्छ, सही निर्णय मानिन्छ। होइन अरू अनुकूल सबैले आफ्नो बनाउन खोज्ने, यसमा कुनै विवादको लफडा छैन। तपाईँले जे प्रश्न गर्नुभयो त्यो पनि त यसको उत्तर चित्त नबुझेर त्यो प्रश्न गर्नुभयो नि, तपाईँको अनुकूल जवाफ आएन। कुरा त यति हो होइन र। त्यसैले कुरा के हुन्छ भन्दाखेरि सिस्टमको कुरा गरेको। सिस्टम के हो भन्दाखेरि चाहिँ सोझै निर्वाचित अध्यक्ष हो, केन्द्रीय कमिटीले अध्यक्ष चुनेको होइन नि। त्यसैले केन्द्रीय कमिटीका सदस्यहरूको बहुमतले अध्यक्ष हटाउन सक्छ भन्ने कुरा असम्भव छ, गलत छ, पार लाग्दैन क्या। त्यो साँचो कुरा भनिदिएको। अब यस भने बापत आफू अनुकूल भयो कि भएन भने त भयो होस् नभए नहोस्, हुने चाहिँ त्यही। सुन्नुहोस् न, केन्द्रीय कमिटी पनि निर्वाचित गरेको छ। केन्द्रीय कमिटीका पनि आफ्ना परिभाषित काम छन् नि। तपाईँ 9औं महाधिवेशनमा 8औं महाधिवेशनमा झलनाथ खनाल कमरेड अध्यक्ष हुनुहुन्थ्यो। बहुमत कसको थियो केन्द्रीय कमिटीमा? केन्द्रीय कमिटीमा बहुमत माधव कमरेड र केपी ओलीको एलायन्सको थियो। यदि नेकपाको कुरा गर्नुहुन्छ भने, नेकपा एमालेको तत्कालीनको कुरा गर्नुहुन्छ भने, होइन र। त्यसैले त्यसले झलनाथ खनाललाई हटायो। अर्को पनि याद गर्नु होला, बहुमत आज होइन, उहिले 54 सालमा जेएन कमरेडलाई महासचिव बनाउने भनेर बहुमत उही बेला जेएन कमरेडको पनि साथमा वामदेव कमरेडको अगुवाईमा 22 भाइको निर्णय त भएको थियो। महासचिव तत्कालीन महासचिव माधव नेपालले, जबकि यो व्यवस्था थिएन, उहाँ बिचमा मदन भण्डारीको एउटा दर्दनाक अवसानपछि पार्टीले उहाँलाई सर्वसम्मत नेताको रूपमा अगाडि बढाएको थियो। बहुमत पुगेको थियो, हटायो, हटाउन खोज्यो। जबरजस्त बलात् परिवर्तनको जुन प्रयत्न गरियो त्यसलाई के गर्यो पार्टीले, कार्यकर्ताले, महाधिवेशन सबैले खारेज गर्यो। छेडी कुरा नगरौँ, हाम्रा अभ्यासहरूको पनि कुरा हेरौँ। त्यसैले हामीले त्यसपछि के गर्यौँ भन्दाखेरि केही मान्छेहरूको खुसामतले समीकरणदेखि समीकरणले गर्न सकिन्छ। यही सिस्टम लागू गर्ने हो भने त 3 महिनापछि अर्को अध्यक्ष भन्छ, त्यसलाई पनि अरू मिल्छन् हटाइदिन्छन् नि। केन्द्रीय कमिटीमा यो चलायमान त भइहाल्छ नि। आइआरएमको आइआरएम हुने होला, त्यसो भए गुटगुटको एउटा चाहिँ ओल्लो घरको नहरे पल्लो घरमा सरे के चाहिँ ठुलो कुरो भयो र। त्यो सिस्टम खोजेको होइन नि। त्यसैले किन अध्यक्ष डाइरेक्ट इलेक्टेड अध्यक्ष किन गरियो? हिजोका अनुभवहरूबाट गरियो। नेतृत्वलाई बढ्दा जिम्मेवार छ, जवाफदेही हुनुपर्छ। पार्टीका विरुद्ध, पार्टीको घोषित नीतिका विरुद्ध, देशका विरुद्ध, संविधानका विरुद्ध, कानुनका विरुद्ध गयो भने स्वाभाविक रूपमा त्यो कारवाही गर्ने विभिन्न निकाय छन्। अब कसैलाई रहर लाग्यो, यसलाई आज खुरमुर्याइदिउँ, यसलाई झारिदिइहालौँ कुर्सीबाट भन्ने लाग्यो भने अनि रन तन्निएर गएर चाहिँ 5 जना बसेर लहट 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 भनेर हट्दैन साथी। यो के हुनसक्छ भने न्यु खोजाइ पनि हुनसक्छ, समाधान हुँदैन। त्यो चाहिँ दोहोरिन्छ। हजुरबाबुलाई फाल्ने टोको जस्तो नातिलेहरूले फेरि टोको मागिरहन्छ, यो खालको कुरा हुन्छ। त्यसैले त्यो सम्भव छैन भनेर मैले अघि नै यसको लजिक पेश गरिसकेँ। यसको बारेमा मेरो तर्क यति हो कि
चुनावले प्रधानमन्त्री बनाएको र अर्को 2 वर्षपछि हुने चुनावले पनि त्यसै गरी नै प्रधानमन्त्री छान्छ नि त। सक्छन् दलहरूले आफ्नो प्रधानमन्त्री यो भनेर नीति र नेतृत्व सहित मैदानमा जान्छन्। सक्दैनन् भने पार्टीलाई भोटमा आएर जालान्। संसदीय दलको कुरा आउँछ। त्यसो भएको हुनाले कसका लागि विधि बन्दैन क्या। लोकतान्त्रिक सिस्टम त्यो सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। त्यसैले मेरा लागि अर्काका लागि त्यो होइन। त्यसैले चुनाव प्रधानमन्त्री हटाउनु छ भने या त संसदीय दल फेस गर्नु पर्यो, पार्टी अध्यक्ष हटाउनु छ भने 4 महिनापछि महाधिवेशन गर्नु पर्यो। कुरा यति हो। याभन्दा अर्को कुनै विकल्प छैन। त्योभन्दा अर्को विकल्प गर्ने बलात् परिवर्तन हो। बलात् परिवर्तन न स्थिरताको न एकताको। फेरि यति ठुलो दलमा आउने दुर्घटनाले नेकपालाई मात्रै पिरोल्नेवाला छैन। यो देशलाई नै ध्वस्त अस्तव्यस्त बनाउन सक्छ। त्यसको जवाफदेहिता पनि र त्यसलाई सम्हाल्ने पनि चिज लिएर हिँड्नु पर्यो नि त। यो कुनै रमाइलोको कुरा होइन नि त। यो जिम्मा छ। 5 वर्षको निम्ति नेकपाको हातमा यो देशको पनि जिम्मा हो। साधारण अर्थमा त्यसरी पनि बुझौँ। को बारेमा मैले आम रूपमा प्रष्टीकरण दिएको छु। संसदमा जाँदै अनौपचारिक राजीनामा आयो भनेर संसदमा उभिनबाट रोकिएको चिज हो नि। म त्यहीँ फेस गर्छु। तपाईहरुलाई म डकुमेन्ट उपलब्ध गराइदिन्छु। तथ्य के हो भनेर। त्यो 18 अर्ब हो कि 28 अर्ब हो भन्ने त्यही डकुमेन्ट हेरेपछि पत्रकार साथीहरूले क्लियर हुनुहुन्छ। जहाँ डकुमेन्टेसन निजी कुरा होइन नि। त्यो एउटा देशले अर्को देशसित गरेको गोजीको पैसा झिकेर दिने वा लिने त्यो कुरा होइन। राज्यका निकायहरूबाट निर्णय हुनुपर्छ। त्यो निर्णय कहीँ पनि भएको छैन। राज्यको ढुकुटीबाट पैसा निकासा हुनुपर्छ, सम्झौता हुनुपर्छ। साधारण कुरा छ, त्यो छैन। त्यसैले त्यस विषयमा मैले अदालतमै गइसकेको हुनाले ममाथि अन्याय भयो, अत्याचार भयो, गलत हल्ला चलाइयो, त्यसको शिकार मलाई गर्न खोज्यो। कारण जेसुकै होस्, विषयहरू जेसुकै हुन्, सही हो। मैले अपराध गरेको छ यो देशका जनताका विरुद्ध। यो देशका गरिब जनताहरूले, निमुखा जनताहरूले उठाएको राजस्वमा एक सुका एक पैसा हिनामिना गरेको छ। त्यो प्रमाणित हुन्छ। मैले कुनै एक्सक्युज माग गर्दैन। सजायको भागीदार 1, 2, 3 हुनै पर्दछ। उन्मुक्ति भन्ने शब्द कानुनी राजमा हुन सक्दैन। प्रष्ट छ कुरा। हुँदैन भने हल्लाकै भरमा, लेखेकै भरमा वा हल्ला मचाइदिएकै भरमा लेख्नेको दोष के, हल्ला मचाउनेको छ। उसले पुष्टि गर्नु पर्यो नि त। त्यसकारण म अदालत गइसकेको छु। अख्तियारले के भन्यो तपाईहरुलाई पनि थाहा होला। दोषी प्रमाण केही पनि फेला परेन भन्छ भन्ने छानबिनकारी निकायले। अदालतमा पनि छ यो मुद्दा। म आफै गएको छु न्याय माग्दै भनेपछि त्यहाँ के हुन्छ, अदालतको फैसलालाई मैले सिरोपर गर्ने हो। चेक एन्ड ब्यालेन्सको सिस्टम हाम्रो देशमा छ। कोही पनि कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। अब जहाँसम्म अरू कसको कुरा छ भन्ने छ, मैले त्यस्तो आदर्शवान नेताहरूलाई मबाट सिक्ने के हुन्छ होला र। म त त्यसै पनि चाहिँ यतिकै चाहिँ पीडित दण्डित जस्तो अनावश्यक रूपमा 18.5 अर्ब हल्ला मच्चाएको छ। 28 अर्ब कसैलाई चाहिएको थियो होला त्यति। त्योभन्दा बढी चाहिनेहरू पनि आएका थिए साथी हो। नआएका चाहिँ होइन, नआएका चाहिँ होइन, आएकै थिए। इस्युमा आएका थिए, अनेक विषयमा आएका थिए, हरेक प्रोजेक्टमा आएका थिए। त्यो म जान चाहन्न। धेरै भन्न पनि आवश्यक छैन। त्यो गरेको भए खुसु गरेको भएदेखि बडा आनन्द हुन्थ्यो होला। नटेरेर नगरेपछि उही त्यही चाहिँ दण्डित भएको छ। ठिकै छ। म अहिले त खालि दण्डित भन्नाले पब्लिकमा एउटा भ्रम क्रिएट गरिएको छ। त्यो कुरा सत्य के हो थाहा भइहाल्छ। किनभने यो समाज आलोचना गर्न पनि त्यतिकै सिपालु छ। गलत रहेछ र पुष्टि भयो भनेदेखि सम्मान गर्न पनि यही समाजले सक्छ भन्ने म विश्वास गर्छु। किनभने यो सोसाइटी पनि डेमोक्रेटिक छ नि त। काङ्ग्रेस र कम्युनिस्ट पार्टी मात्रै डेमोक्रेट होइन। त्यसका हामी सबै सदस्य हौँ। तिनले त्यो कुरा गर्छन्। जहाँसम्म अरूको कुरा छ, मैले दिँदा त के, अब मैले त दिन मिल्दैन होला। कम्तीमा मेरो जति गरेदेखि राम्रो हुन्थ्यो होला। क्वेसन उठेपछि आफ्नो जुन मर्यादाजनक ठाउँ छ,
छानबिनहरूलाई गर्न कसैले खोज्यो भने, परीक्षणहरू गर्न खोज्यो भने, पर्यो भने अब उच्च पदमा बसिरहेर होइन भन्दाखेरि अलिकति गाह्रो हुन्छ होला। त्यसैले गर छानबिन भनेर अख्तियारले गर, अदालतले गर, संसदीय समितिले गर, सम्पत्ति शुद्धिकरणले गर, पीडितको पनि आवाज सुन वा के छ भनेर भन्नुपर्ने हो भने मेरो छैन है यसमा। फेरि नो कमेन्ट भन्न नसकेर मैले भनिदिएको, दिस इज कमेन्ट अल्सो। नो कमेन्ट, यही हो कमेन्ट। प्रवक्ताबाट छुट्नु पर्यो कि होइन। अब यसो छ, जब सार्वजनिक जीवनको प्रश्न आउँछ भने काँड भन्ने कुरा प्रधान हुन्छ र हामीले त्यस आधारमा व्यक्ति हेरेर नियम बनाउने हो र व्यक्तिको आधारमा, उसको हैसियतको आधारमा वा प्रधानमन्त्री बनाउन पनि को भए के, पार्टी पनि के भए के भन्ने हुँदैन होला। मेरो यसमा केही कमेन्ट छैन। जनताको कमेन्ट म पनि हेर्दैछु रमाइलो मानेर। होइन म मात्रैलाई त आरोप लाग्दो रहन्छ त, अरूहरूलाई पनि लाग्दो रहेछ भनेर म पनि हेर्दैछु। यद्यपि म मेरो बारेमा मात्रै स्पष्ट छु, मेरो बारेमा म जवाफदेही हुनुपर्छ।